सम्पूर्ण साथीभाइहरूलाई स्वागत छ सा। नेपाली स्टडी युट्युब च्यानलमा आजको यो भिडियोमा तपाईँहरूलाई सिटिभिटीको फुल पेइङ इन्ट्रान्स सम्बन्धी सम्पूर्ण डिटेल्स जानकारी दिनेछु सो तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न होला आवेदन फर्म भर्ने तथा बुझाउने सम्बन्धी विवरण भनेको यसमा के भनिएको छ भने अब तपाईँहरूले इन्ट्रान्स फर्म फिलअप गर्दा कति शुल्क लाग्छ कहाँ गएर फर्म फिलअप गर्ने कति कतिसम्म फर्म फिलअप गर्न सकिन्छ सम्पूर्ण डिटेल यसमा रहेको छ प्रवेश परीक्षा शुल्क भनेको तपाईँहरूले फर्म फिलअप गर्दा कति शुल्क लाग्छ त्यसमा लाग्ने शुल्क भनेको पन्ध्र सय जति रहेको छ फारम वि फारम वितरण मिति भनेको कति गतेबाट तपाईँहरूले फर्म फिलअप गर्न पाउनुहुन्छ भने साउनको बाह्र गते बिहिबारदेखि तपाईँहरूले फर्म फिलअप गर्न पाउनुहुन्छ भनेको फर्म भर्न पाउनुहुन्छ फारम बुझाउने अन्तिम मिति भनेको कति गतेसम्म फर्म फिलअप गर्न सकिन्छ साउनको छब्बिस गते बिहिबारसम्म तपाईँहरूले फर्म फिलअप गर्न पाउनुहुन्छ भनेको अन्तिम मिति साउनको छब्बिस गतेसम्म रहेको छ फारम पाइने र बुझाउने स्थान भनेको तपाईँहरूले कहाँबाट लिन सकिन्छ फर्म र कहाँ गएर बुझाउने भने आवेदन फर्म परिषदको वेबसाइट डब्लु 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 डट सिटिभिटी इक्जाम डट ओआरजी डट एनपीबाट डाउनलोड गरी भर्नुपर्नेछ तपाईँहरूले फर्म पाउने भनेको डब्लु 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 डट सिटिभिटी इक्जाम डट ओआरजी डट एनपी मार्फत तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ र माथि उल्लेखित अध्ययन गर्न चाहेको शिक्षिकालेमा हृतपूर्वक फारमभरि बुझाउनु पर्नेछ अब तपाईँहरूले कुन क्याम्पसमा तपाईँहरूले फर्म फिलअप गर्न चाहनुहुन्छ है त्यो क्याम्पसमा गएर तपाईँहरूले फर्म फिलअप गर्न पाउनुहुन्छ पेइङको लागि के छ भने तपाईँले जुन क्याम्पसमा पढ्नुहुन्छ है त्यसै क्याम्पसमा तपाईँले गएर फर्म फिलअप गर्नुपर्ने हुन्छ र फुल पेइङको इन्ट्रान्स इक्जाम कति कति हुन्छ भादव चार गते बिहिबार एघार बजेतिर हुन्छ है भनेको धेरै दिन जति बाँकी छैन अझै पनि लगभग बिस दिनभन्दा बढी बाँकी छ सो तपाईँहरूले इन्ट्रान्स एक्जाम राम्रोसँग तपाईँहरूले तयारी गर्दै गर्नुहोस् र परीक्षा केन्द्र तपाईँहरूको कहाँ हुनेछ भने स्वास्थ्य बाहेक कार्यक्रमहरूको सम्बन्धित शिक्षाकालेहरूमा हुनेछ र स्वास्थ्य कार्यक्रमहरूको हकमा परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ भनेको स्वास्थ्य कार्यक्रम बाहेक जति कार्यक्रमहरू छ त्यसको लागि तपाईँहरूले जुन क्याम्पसमा फर्म फिलअप गर्नुभएको छ त्यसै क्याम्पसमा हुनेछ स्वास्थ्य कार्यक्रमको लागि पनि सिटिभिटीले के गर्छ भने त्यसको पछि केन्द्र प्रकाशित गर्नेछ है र तपाईँहरूले फर्म फिलअप गर्दा तपाईँहरूले के के डकुमेन्ट चाहिन्छ चा भने यहाँबाट तपाईँले इजिली हेर्न पनि सक्नुहुन्छ है स्पष्ट मुखामुख कृति देखिने हालसालै खिचिएको पासपोर्ट साइजको दुई प्रतिरङ्गिन फोटो फोटोको पछाडि नाम थर र अध्ययन गर्न चाहेको कार्यक्रममा स्पष्ट लेखिएको हुनुपर्नेछ भनेको तपाईँहरूको रङ्गिन फोटो दुई प्रति हुनेछ र त्यसको साइज भनेको पैँतिस एमएमदेखि mm पैँतालिस एमएमको mm बिचमा हुनु उन, हुनुपर्छ र तपाईँहरूलाई फर्म फिलअप गर्दा तपाईँहरूले आफ्नो फोटो पछाडि नाम थ र अध्ययन गर्न चाहेको कार्यक्रम स्पष्टसँग लेखिएको हुनुपर्छ है अनि त्यस्तै अझै के डकुमेन्ट चाहिन्छ भने एसएलसी वा प्राविधिक एसएलसी डिप्लोमा वा एसी वा सो सुरक्ष शैक्षिक योग्यताको लम्बाक र प्रमाणपत्रको प्रतिलिपि भनेको तपाईँहरूले यदि तपाईँले एसएलसी गर्नुभएको छ भने एसएलसीको सर्टिफिकेट दिनुपर्ने हुन्छ यदि तपाईँले एससी यदि लेटर ग्रेडिङ सिस्टममा हुनुहुन्छ भने त्यसको सर्टिफिकेट दिनुपर्छ भनेको तपाईँले एसी एसएलसी वा प्राविधिक डिप्लोमा अन्तर्गत तपाईँले के पढ्नु भएको छ त्यसको के गर्नुपर्छ भने सर्टिफिकेट सा पेस गर्नुपर्ने हुन्छ र फुल पेङको लागि भनेको दुइटा कुरामा दुइटा मात्रै कुरा चाहिन्छ एउटा फोटो र एसएलसी गरेको सर्टिफिकेट हुनुपर्छ र अब कुन कार्यक्रममा फर्म फिलअप गर्दा तपाईँहरूले कति शैक्षिक योग्यता हुन्छ भने म एकपल्ट अझै म तपाईँलाई स्पष्ट गरी भनिदिन्छु डिप्लोमा तथा प्रमाणपत्र प्रमाणपत्रताका स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू भनेको स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूको लागि जस्तै एसए फार्मेसी नर्सिङ त्यसको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भने एसी परीक्षामा तपाईँहरूको म्याथ साइन्स र इङ्ग्लिस सब्जेक्टमा न्यूनतम सी सिग्रेड प्राप्त गरेको हुनुपर्छ र न्यूनतम जिपिए तपाईँहरूको टु भन्दा बढी हुनुपर्छ टोटल जिपिएमा है त्यस्तै डिप्लोमा तका इन्जिनियरिङ सम्बन्धी सम्पूर्ण कार्यक्रमको लागि जस्तै सिभिल इलेक्ट्रिकल कम्प्युटर इन्जिनियरिङ त्यस्ता कार्यक्रमको लागि तपाईँहरूले कति न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ भने दुई हजार अठहत्तर लेटर ग्रेडिङ लागु हुनुभन्दा पूर्व तपाईँहरूको कति हुनुपर्छ म्याथ र साइन्स सब्जेक्टमा न्यूनतम सी ग्रेड हुनुपर्छ र न्यूनतम अङ्ग्रेजी विषयमा डी प्लस ग्रेड प्राप्त गरेको हुनुपर्छ है त्यस्तै दुई हजार अठहत्तर लागू भए पश्चात तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भने म्याथ र साइन्स सब्जेक्टमा न्यूनतम सी ग्रेड प्राप्त गरेको हुनुपर्छ र अन्य सब्जेक्टमा भनेको डी ग्रेड प्राप्त गरेको हुनुपर्छ सी ग्रेड भनेको तपाईँहरूको टु पोइन्ट जिरो हुनुपर्छ र अन्य सब्जेक्ट भनेको र डी ग्रेड भनेको तपाईँहरूको मिनिमम वान पोइन्ट सिक्स ग्रेड तपाईँहरूको हुनुपर्छ है त्यस्तै डिप्लोमा तथा प्रमाणपत्र तथा कृषि तथा वन विज्ञान सम्बन्धी सम्पूर्ण कार्यक्रमको लागि कति न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ भने लेटर क्रेडिङ दुई हजार अठत्तर लागू हुनुभन्दा पूर्व त कति हुनुपर्छ एसी परीक्षामा अनिवार्य अङ्ग्रेजी म्याथ र विज्ञानमध्ये कुनै दुईवटा विषयमा तपाईँहरूको न्यूनतम सिग्रेट प्राप्त गरेको हुनुपर्छ र कुनै एक विषयमा न्यूनतम डी प्लस ग्रेड प्राप्त गरेको हुनुपर्छ र यदि धेरै विद्यार्थी के कन्फ्युज छ भने सी ग्रेड भनेको तपाईँहरूको थ्योरी र प्र्याक्टिकल दुवै लगाएर तपाईँहरूको फाइनल ग्रेड सी हुनुपर्छ है त्यसमा तपाईँहरूले नझुकिनु होला त्यस्तै दुई हजार अठहत्तर लागु भए पश्चात तपाईँहरूको कति न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ भने अङ्ग्रेजी म्या अनि इङ्ग्लिस म्याथ र मध्ये कुनै दुईवटा विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरेको हुनुपर्छ र अन्य विषय अन्य विषयमा न्यूनतम डी ग्रेड प्राप्त गरेको हुनुपर्छ त्यस्तै बाँकी जति कार्यक्रमहरू छ त्यसको लागि तपाईँहरूले न्यूनतम है दुई हजार अठहत्तर लागू हुनुभन्दा पूर्व तपाईँहरूको कति न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ भने सा म्याथ साइन्स र इङ्ग्लिस तिन म्याथ साइन्स र इङ्ग्लिसमा न्यूनतम तपाईँहरूको डिग्री प्राप्त गरेको हुनुपर्छ त्यस्तै दुई हजार अठहत्तर लागू भए पश्चात तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भने यस परीक्षामा सम्पूर्ण विषयमा न्यूनतम डिग्री प्राप्त गरेको हुनुपर्छ र जति कार्यक्रम छ है त्यसको लागि यदि तपाईँहरूले प्रि डिप्लोमा गर्नुभएको छ भने त्यसको लागि तपाईँहरूले न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ भने प्रतिशतमा तपाईँहरूको टोटल है सिक्सटी एट पोइन्ट थ्री थ्री प्रतिशत हुनुपर्छ र भिडियो क्लासमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अझै पनि तपाईँहरूले सिटिभिटी इन्ट्रान्स सम्बन्धी केही डाउट क्वेसन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला पक्कै पनि तपाईँहरूले रिप्लाई पाउन सक्नुहुन्छ सो साझाको लागि यति नै थ्याङ्क्स फर वाचिङ दिस भिडियो सो प्लिज डोन्ट फर लाइक कमेन्ट एन्ड सेयर दिस भिडियो